नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अन्तत नेपाली चेलीहरुले श्रीलंकालाई हराउँदै सेमिफाइनलमा पुग्न सफल भएका छन्। धेरै धेरै शुभकामना, कंग्रेचुलेसन भनिदिनु होला नेपाली चेलीहरुको लागि। शानदार खेल प्रदर्शन गर्दै र श्रीलंकालाई 6-0 गोल अन्तरले पराजित गर्दै नेपाली महिला फुटबल टिम साफ च्याम्पियनसिपको सेमिफाइनलमा पुग्न सफल भएका छन्। यसको लागि धेरै धेरै शुभकामना दिनु होला। तपाईहरुले कहाँ कहाँबाट यो महिला खेलाडीहरुको खेल हेर्दै हुनुहुन्छ र सपोर्ट गर्दै हुनुहुन्छ र सेलिब्रेसन पनि गर्दै हुनुहुन्छ, सो बारेमा पनि लेखिदिनु होला। अन्तत फेरि पनि सेमिफाइनल नेपालको प्रतिद्वन्दी भारत नै भएको छ। भारतलाई यसपटक भने धुलो चटाउँदै नेपाली महिला चेलीहरूले चाहिँ फाइनल जित्नुपर्छ। फाइनलमा चाहिँ बङ्गलादेश सायद आउँछ होला। यसपटक भने भारत र बङ्गलादेश दुवै टिमलाई हराउँदै च्याम्पियन बन्ने सुनौलो मौका पनि रहेको छ। यसको लागि बधाई दिन नबिर्सिनु होला। साफ महिला च्याम्पियनसिप 2024 अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले श्रीलङ्कालाई हराएको छ। दशरथ रङ्गशालामा सम्पन्न खेलमा नेपालले श्रीलङ्कामाथि 6-0 जित निकाल्दै समूह विजेता बन्न पनि सफल भयो। नेपालको लागि रेखा पौडेलले 2 गोल गर्दा साबित्रा भण्डारी, साम्बा कुमारी घिसिङ, सबिना राणा मगर र अमिषा कार्कीले 1-1 गोल गर्न सफल भएका थिए। यस जितले नेपाल समूह विजेता पनि बनेको छ। नेपाल र भुटानको समान 7-7 अङ्क भए पनि गोल अन्तरमा नेपालले 1 गोलले अघि रहँदै समूह विजेता बन्न सफल भएको हो। अब सेमिफाइनल खेल आइतबार हुनेछ। पहिलो सेमिफाइनल दिउँसो 1:30 बजे बङ्गलादेश र भुटान बीच हुनेछ भने दोस्रो सेमिफाइनलमा साँझ 5:30 बजे नेपाल र भारत बीच भिड्नेछन्। पहिलो हाफमै 4 गोल गरेको नेपालले दोस्रो हाफको सुरुवाती समयमा नै 5 गोल पुर्याउन सफल भएको थियो। त्यसपछि भने नेपालले अर्को गोल थप्न लगातार आक्रमण सिर्जना गरे पनि अग्रता बढाउन भने सकेको थिएन। इन्जुरी समयमा रश्मि कुमारी घिसिङले हेडर मार्फत गोल गर्दै नेपाललाई 6-0 अग्रता दिलाउन सफल भएकी थिइन्। खेलको 8 मिनटमा सविताको गोलमा नेपालले अग्रता लिएको थियो। साम्बाले दायाँ विङबाट पेनाल्टी क्षेत्रभित्र बल लग्दै दिएको कट ब्याकलाई सविताले गोलमा परिणत गरिदिएकी थिइन्। 11 मिनटमा साम्बाले उत्कृष्ट गोल गरेकी थिइन्। विमला पिकले दिएको पासमा पहिलो टच लिँदै डिफेन्डर बिट गरेकी थिइन् र 25 यार्ड टाढाबाट सुन्दर गोल गर्न सफल भएकी थिइन् साबित्रा भण्डारीले। 13 मिनटमा नेपालका लागि रेखाले गोल गरेकी थिइन्। अमिषा कार्कीको क्रसमा रेखाले 6 यार्ड बक्स नजिकबाट पहिलो टचमै फिनिस गर्दै नेपाललाई 3-0 अगाडि बढाएकी थिइन्। 37 मिनटमा नेपालले 4-0 अग्रता लिएको थियो। साम्बाले पेनाल्टी क्षेत्र बाहिरबाट गरेको प्रहारलाई रेखाले 6 यार्ड बक्स नजिकबाट नै हल्का छुँदै गोलको दिशा देखाइदिएकी थिइन्। दोस्रो हाफको सुरुवाती मिनटमै नेपालले 5 गोल गरेको थियो। सरूले दिएको छोटो कर्नरमा सविताले निकालेको क्रसलाई अमिषाले 6 यार्ड बक्स अगाडिबाट सहजै गोलमा परिणत गरिदिएकी थिइन्। 62 मिनटमा नेपालको 6 गोल सामु डिफेन्डर पोस्टपाला परेर बाधक बनेकी थिइन् भने रेखाले 6 यार्ड बक्स नजिकबाट दिएको पासमा साम्बाको पहिलो टचको प्रहार गोल लाइनबाट उनले क्लियर गरिदिएकी थिइन्। इन्जुरी समयको दोस्रो मिनटमा रश्मिले गोल गर्दै नेपाललाई समूह विजेता बनाउन पक्का गरेकी थिइन्। अनिता बस्नेतको कर्नरमा रश्मिले हेडर मार्फत सुन्दर गोल गर्दै नेपाली महिला टोलीलाई समूह विजेता बनाउन सफल भएकी थिइन्। दर्शकवृन्द, अन्तत नेपाली महिला फुटबल टोली साफ च्याम्पियनसिप 2024 को सेमिफाइनल पुग्न सफल भएको छ। अब सेमिफाइनलमा भारतको सामना गर्नेछ र भारतसँगको जितसँगै फेरि फाइनलमा पुग्दै फाइनलमा भने भुटान र बङ्गलादेश मध्येबाट एक टिम आउनेछ। भुटान र बङ्गलादेश मध्येबाट भन्दा पनि भुटान भन्दा अलिकति केही बलियो भने बङ्गलादेश देखिएको छ। त्यस कारणले गर्दा बङ्गलादेश आउन सक्नेछ। यताबाट भारतलाई जसरी भए पनि पराजित गर्नुपर्ने हुन्छ। नेपाली महिला चेलीहरूले सेमिफाइनलमा भारतलाई पराजित गर्दै फाइनलको यात्रा तय गर्नेछ र फाइनल पनि जितेर च्याम्पियन बन्न सफल हुनेछ। धेरै धेरै शुभकामना बेस्ट अफ लक नेपाली महिला चेलीहरूको लागि र आजको जितको लागि धेरै धेरै कङ्ग्रेचुलेसन पनि हामी भन्न चाहन्छौँ। तपाईँले पनि कङ्ग्रेचुलेसन नेपाली चेलीहरूको लागि लेख्नु होला यो शानदार जितको लागि र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। अहिलेलाई भन्छु अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। बाई बाई।